Hi guys, welcome to my Diwali food series. आज हामी बनाउँदैछौँ खजुरी also known as Thekwa. यो snacks चाहिँ नेपाल अनि इन्डियामा एकदमै फेमस छ and it's something we can easily make at home during Diwali. फर्स्टमा हामी एड गर्छौँ आटा, त्यसपछि सुजी, नरिवल, अलैची अनि ल्वाङको धुलो. लास्टमा जिरा एड गरेपछि यसलाई मजाले मिक्स गर्ने. आफ्टर द्याट विल एड सम घी अनि फेरि मिक्स गर्ने विदाउट वाटर अनि चिनी हालेपछि बिस्तारै वी विल एड सम वार्म मिल्क. यसलाई मजाले मिक्स गर्ने. डो चाहिँ अलिक हार्ड हुनुपर्छ. त्यसपछि वी विल लिभ इट फर 1 आवर. आफ्टर एन आवर विल शेप इट. नर्मली मान्छेहरूले यसरी डिजाइन मोल्ड युज गर्छ, तर मेरोमा चाहिँ नभएकोले मैले चाहिँ काटा युज गरेको थिएँ. यु क्यान डु इट द्याट टु इफ यु डोन्ट ह्याभ मोल्ड. अब लो फ्लेममा यसलाई मजाले फ्राई गर्ने अनि आवर खजुरी इट्स रेडी. पर्फेक्ट फर दिवाली स्न्याक. सी यु इन द नेक्स्ट सिरिज.